नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेश सभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण हरेक शनिबार बिहान 9:30 बजेदेखि आधा घण्टा हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाहरूका सन्दर्भमा प्रदेश सभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा हामी लुम्बिनी प्रदेश सभामा बनेका कानुन, एउटा विषयगत समितिको विषय अनि प्रदेश सभा सदस्यको भूमिकाका सन्दर्भमा प्रदेश सभा सदस्यसँगको कुराकानी लगायतका सामग्री प्रस्तुत गर्दैछौँ। आरम्भ गरौँ कार्यव्यवस्था समितिको प्रसङ्गबाट। प्रदेश सभाको संसद बैठकलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न तथा सोका लागि आवश्यक तयारी पूरा गर्न संसदमा कार्यव्यवस्था परामर्श समिति गठन गरिएको हुन्छ। सभामुखको अध्यक्षतामा गठन हुने सो समितिमा उपसभामुख पदेन उपाध्यक्ष रहने व्यवस्था रहेको हुन्छ भने सो समिति अधिकतम 13 सदस्यीय रहेको प्रदेश सभा नियमावली 2074 मा उल्लेख गरिएको छ। थप सामग्री हरिश ढकालबाट। प्रदेश सभाको संसद बैठकलाई व्यवस्थित र प्रक्रियागत ढङ्गले सञ्चालन गर्न तथा आवश्यक तयारी पूरा गर्न संसदमा कार्यव्यवस्था परामर्श समिति गठन गरिएको हुन्छ। सभामुखको अध्यक्षतामा गठन हुने सो समितिमा उपसभामुख पदेन उपाध्यक्ष रहने व्यवस्था रहेको हुन्छ भने सो समितिमा अधिकतम 13 सदस्यीय रहने प्रदेश सभा नियमावली उल्लेख गरिएको छ। प्रदेश सभा बैठकमा पेश हुने प्रस्तावहरू, बैठक सञ्चालनका प्रक्रियाहरू, छलफलमा सहभागीहरू, विभिन्न दलीय प्रतिनिधिका धारणाहरू लगायतका विषयमा सभामुखले आवश्यक परामर्श लिने र प्रदेश सभा बैठकको कार्यसूची तय गर्ने गरिन्छ। प्रदेश सभामा पेश हुने विषयहरूको प्राथमिकता तथा समय अवधिको निर्धारण लगायत बैठकलाई सुव्यवस्थित ढङ्गले सञ्चालन गर्न सभामुखलाई आवश्यक परामर्श दिने उद्देश्यले सो समिति गठन हुने व्यवस्था रहेको बताइएको छ। कार्यव्यवस्था परामर्श समितिलाई हाम्रो सभाको सम्पूर्ण कार्यव्यवस्था, यसलाई अङ्ग्रेजीमा भन्दाखेरि बिजनेसलाई व्यवस्थापन गर्नका लागि, खास गरी विधि र प्रक्रियाहरू निर्धारण गर्नका लागि, समय र समयावधि निर्धारण गर्नका लागि मान्य सभामुखज्यूलाई परामर्श दिने गर्छ र मान्य सभामुखज्यू नै त्यसको सभापति र उहाँले नै अध्यक्षता गर्ने भएको हुनाले त्यो पनि एक प्रकारको निर्णय नै हुन्छ। संसदीय दलका नेता वा प्रतिनिधिहरूबाट दलको धारणा केन्द्रित गर्ने र आवश्यक निर्णय लिने मञ्चका रूपमा पनि कार्यव्यवस्था परामर्श समितिलाई लिने गरिएको हुन्छ। परामर्श समितिमा उठेका विभिन्न दलीय धारणालाई आवश्यक छलफल गरी साझा धारणा बनाउन सभामुखले तटस्थ भूमिकामा रही आवश्यक कार्य गर्ने गरिएको छ। संसदमा विषयगत समितिका सदस्यहरूको मनोनयन र समितिका बैठक सञ्चालन गर्ने विषयमा पनि कार्यव्यवस्था परामर्श समितिले निर्धारण गर्ने व्यवस्था गरिएको हुन्छ। कार्यव्यवस्था सम्बन्धी खास गरी प्रक्रिया सम्बन्धी कुराहरू नै हुन्छ। यसमा मान्य सभामुखज्यूले प्रक्रियाहरूलाई कसरी पुरा गर्ने भन्ने प्रस्तावको रूपमा त्यहाँ लैजाने हुन्छ। कतिपय फेरि यो चाहिँ कार्यविधि भन्दा पनि अलिकति सार्वजन कुराहरू, सैद्धान्तिक कुराहरू पनि हुन सक्छन्। ती कुराहरू त्यहाँ लगिन्छ र अब संसदीय दलहरूले आफ्नो धारणा अनुसार त्यहाँ कुरा राख्ने गर्नुहुन्छ। कतिपय अवस्थामा सर्वसम्मत भन्नाले सामान्यतया सर्वसम्मत निर्णय हुने गरेको छ अहिलेसम्म। प्रधानमन्त्री, प्रदेश प्रमुख लगायत विशिष्ट अतिथिहरूबाट प्रदेश सभालाई सम्बोधन गर्ने विषयमा पनि कार्यव्यवस्था परामर्श समितिले विधि, प्रक्रिया र समय निर्धारण गर्ने गर्दछ। प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलका प्रतिनिधिहरूको सहभागिता रहने कार्यव्यवस्था परामर्श समितिको बैठक सामान्यतया सार्वजनिक रूपमा नगरिने प्रावधान छ। कार्यव्यवस्था परामर्श समितिले गरेका निर्णयहरू मात्र सार्वजनिक गर्ने व्यवस्था रहेको प्रदेश सभा सचिवालयले जनाएको छ।
नेपालको संविधानको धारा 268 को उपधारा 2 बमोजिम लुम्बिनी प्रदेश सरकारले प्रदेशमा प्रहरी सेवा गठन र सञ्चालन गर्न सम्बन्धमा आफ्नै कानुन बनाएको छ। संविधानको अनुसूची 6 मा उल्लेख गरिएको प्रदेशको अधिकार सूची अन्तर्गत क्रम संख्या 1 मा व्यवस्था भए बमोजिम प्रदेशमा प्रहरी सेवालाई थप व्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यले प्रदेश सरकारले प्रदेश प्रहरी ऐन बनाएको हो। नेपालको संविधानको धारा 268 को उपधारा 2 बमोजिम लुम्बिनी प्रदेश सरकारले प्रदेशमा प्रहरी सेवा गठन र सञ्चालन गर्ने सम्बन्धमा आफ्नै कानुन बनाएको छ। संविधानको अनुसूची 6 मा उल्लेख गरिएको प्रदेशको अधिकार सूची अन्तर्गत क्रम संख्या 1 मा व्यवस्था भए बमोजिम प्रदेशमा प्रहरी सेवालाई थप व्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यले प्रदेश सरकारले प्रदेश प्रहरी ऐन बनाएको हो। खासमा चाहिँ संविधानले नै संविधानको अनुसूची 6 मा चाहिँ प्रदेशको एकल अधिकार क्षेत्रको विषय 1 नम्बरमा चाहिँ प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा सम्बन्धी 1 नम्बर बुदामा रहेको विषयलाई चाहिँ प्रदेशले एकल अधिकारको क्षेत्र अधिकारभित्र राखेको छ, जसमा चाहिँ लुम्बिनी प्रदेशले चाहिँ प्रदेश प्रहरी ऐन 2079 चाहिँ जारी गरेको छ। यो चाहिँ प्रदेश सभाको 10औं अधिवेशनबाट पारित भई अहिले प्रदेश प्रमुखबाट समेत प्रमाणीकरण भई ऐनको रूपमा आएको छ। प्रदेशमा प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2078 लुम्बिनी प्रदेश सभाबाट पारित भएपछि प्रदेश सरकारको आफ्नै प्रहरी सेवा गठन र सञ्चालन गर्ने मार्ग प्रशस्त भएको हो। प्रदेशमा शान्ति सुव्यवस्था कायम गर्ने, अपराधको नियन्त्रण, रोकथाम र अनुसन्धान तथा मानव अधिकारको संरक्षणका लागि प्रदेश प्रहरी सेवाको गठन र सञ्चालन गर्ने कार्यलाई प्रभावकारी बनाउने उद्देश्यले प्रदेश प्रहरी ऐन बनाइएको हो। खासमा चाहिँ यसमा चाहिँ प्रदेश प्रहरी ऐनमा चाहिँ जम्मा परिच्छेद 16वटा परिच्छेद 189 वटा दफा र एउटा अनुसूचीहरू रहेको छ। यस मेन व्यवस्थाहरूमा चाहिँ अब प्रहरी सेवाका आधारभूत सिद्धान्तहरू, तत्त्वहरू, प्रदेश प्रहरी सेवाको गठन सञ्चालन सम्बन्धी, प्रहरीलाई दिने सेवा सुविधा, तलब भत्ताका, रासनका कुराहरू, बिदाहरूको सुविधाहरूको कुराहरू गरेको छ। खासमा चाहिँ यो प्रदेश प्रहरी सेवाको सेवामा चाहिँ कस्ता समूहहरू रहने भनेर पनि व्यवस्था गरेको छ। यसमा चाहिँ परिच्छेद 3 मा चाहिँ प्रदेश प्रहरीको गठन र सञ्चालन सम्बन्धी व्यवस्थामा चाहिँ 3वटा समूहहरू, त्यसभित्र चाहिँ विभिन्न क्याटेगोरीको उपसमूहहरू पनि छुट्याएको छ। समूहमा चाहिँ एउटा रहेको छ जनपद प्रहरी समूह, अर्को रहेको छ सशस्त्र प्रहरी समूह र प्राविधिक समूह र 3टा समूह रहेको छ, जसमा चाहिँ ती विभिन्न उपसमूहहरू रहेका छन्। र प्रदेश प्रहरी सेवामा रहने पदहरू भनेको चाहिँ हाम्रो चाहिँ कार्यालय सहयोगी पहिलोदेखिको 5औं श्रेणीसम्म रहने र त्यसपछि चाहिँ प्रहरी जवानदेखि चाहिँ प्रहरी अतिरिक्त महानिरीक्षक 12औं पदसम्म चाहिँ रहने व्यवस्था गरेर रहेको छ। र प्रहरी अतिरिक्त महानिरीक्षक चाहिँ प्रदेश प्रहरी प्रमुखको रूपमा चाहिँ रहने व्यवस्था गरेको छ। लुम्बिनी प्रदेशमा प्रहरी सेवालाई पूर्ण रूपले जनमुखी, व्यावसायिक र प्रभावकारी बनाउने लक्ष्यका साथ प्रदेश प्रहरी ऐन निर्माण गरिएको प्रदेश सरकारले जनाएको छ। सरकारवाला पक्ष, कानुनविद र सुरक्षा विज्ञहरूसँग परामर्श गरी जनताका अधिकारलाई ग्यारेन्टी गरिएको र नागरिकले प्रहरीबाट प्राप्त गर्ने सेवाका बारेमा कानुनमा प्रष्ट पारिएको छ। प्रहरी सेवा सम्बन्धी महत्त्वपूर्ण कानुन भएकोले प्रदेशसभा र समितिमा सबै पक्षसँग व्यापक रूपले दफावार छलफल र परामर्श गरी पारित गरिएको प्रदेशसभा सचिवालयले जनाएको छ। प्रहरी अतिरिक्त महानिरीक्षक AIG को नेतृत्वमा रहने प्रदेश प्रहरीको सङ्ख्या, दरबन्दी र कार्यालयहरू कति र कहाँ रहने भन्ने विषयमा प्रदेश सरकारले निर्धारण गरे बमोजिम हुने ऐनमा उल्लेख गरिएको छ। प्रहरीको भर्ना सम्बन्धमा समावेशितालाई प्रमुख आधार बनाइएको छ। थुप्रै समस्या र चुनौतीहरूका बावजुद प्रदेश सभाको पहिलो अभ्यास उपलब्धिमूलक रहेको लुम्बिनी प्रदेश सभाका सदस्यहरूको भनाइ छ। संघीयता कार्यान्वयनका सवालमा प्रदेश सभाको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै प्रदेश सभा सदस्यहरूले जनताको नजिकको सरकारका रूपमा प्रदेश सरकार स्थापित भएको बताउनु भएको छ। प्रदेश सभाका सदस्यहरूले प्रदेशवासी जनताको परिवर्तनको चाहनालाई आत्मसात गर्दै समृद्ध प्रदेश निर्माण गर्नु नै आफ्नो मूल उद्देश्य रहेको समेत दाबी गर्नुभएको छ। र भौतिक पूर्वाधारका हिसाबले पनि धेरै अगाडि बढेको चाहिँ ठाउँ हो। यो क्षेत्रमा समस्या पनि थिए। समस्याको रूपमा कुरा गर्दाखेरि तिनाउ नदीको पठान र त्यसको किनारमा बसेको बस्ती, जसलाई व्यवस्थित गर्नुपर्थ्यो, तिनाउ नदीलाई व्यवस्थित गर्नुपर्थ्यो
र ती अव्यवस्थित बसोबासीहरू अथवा सुकुम्बासीहरूलाई लाल पूर्जा दिने चाहिँ सन्दर्भ जोड्नु पर्थ्यो। यी दुईटा काम महत्त्वपूर्ण थिए। आम प्रदेशवासी जनताको हित र प्रदेशको विकासका लागि आफूहरू प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँहरूले सडक यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका भौतिक पूर्वाधार विकास, अन्य सामाजिक विकास निर्माणमा आफ्नो भूमिका महत्त्वपूर्ण रहँदै आएको बताउनु भएको छ। आफ्नो क्षेत्रमा हरेक सेक्टरमा सबै कामहरू अगाडि बढाएका छौँ। खास गरेर जस्तै हाम्रो एउटा डुमरा गाविसमा सिसाई खोला भने एउटा 20-30 वर्षदेखि पुल नभएर जनताले त्यहाँ छटपटाइरहेको छ। अहिले त्यो टेन्डर भएर प्रक्रिया अगाडि बढेको छ। अर्को तपाईँको हाम्रो महत्त्वपूर्ण बाँसकोर अनि तपाईँको बिठुवाको बाटोमा पर्ने तपाईँको बेलबरिया पुल भनेर त्यो पनि टेन्डर भइसकेको छ, प्रक्रिया अगाडि बढेको छ। करिब 4 वर्ष अघि विक्रम सम्वत 2074 सालको आम निर्वाचनबाट प्रदेशसभामा निर्वाचित भएर आएपछि खास गरी आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा विकास निर्माण र प्रदेशसभामा विधि पद्धति र कानुन निर्माण लगायतका विषयमा पनि महत्त्वपूर्ण भूमिका खेलेको उहाँहरूको भनाइ छ। हामी निर्वाचित भइसकेपछि तत्कालीन चाहिँ एमालेको र माओवादी साथीहरूको सरकार थियो। हामी सरकारभन्दा बाहिर थियो। हामीले आशा गरेका, जनताले आशा गरेका कुराहरू धेरै थिए। हामीले निर्वाचनताका के अरे क्षेत्रलाई विकास गर्न मानेमा हामीले धेरै कुराहरू वाचा गरेका, तर दुर्भाग्यवश हाम्रो सरकार नभएको नाताले जुन एक्सपेक्टेसन जनताको थियो त्यो हामी पुरा गर्न सकेनौँ। तर राजनीतिक परिस्थिति चेन्ज भइसकेपछि अहिले हामी सरकारमा गएका छौँ र चाहिँ अब यो क्षेत्रलाई कसरी विकास गर्ने भनेर मोडालिटी त्यो हामी तयार गरेका छौँ र हामी त्यो दिशामा अगाडि बढेका छौँ। प्रदेशसभा सदस्यहरूले निर्वाचनका बेला मतदाता समक्ष जाहेर गरेका प्रतिबद्धताहरू, घोषणापत्रमा उल्लेख भएका कुराहरू पुरा गर्न आफूहरू लागि परेको समेत बताउनु भएको छ। प्रदेशसभामा कानुन निर्माण मात्र नभई समग्र प्रदेशसभाको व्यवस्थापन, सचिवालय लगायतका भौतिक संरचना निर्माण लगायतका विभिन्न विषयमा पनि आफूले जनप्रतिनिधिको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उहाँहरूले बताउँदै आउनु भएको छ। यातायातको क्षेत्रमा हामीले केही बाटाहरू पिच गर्ने भनेर हामीले जस्तै सन्धिखर्क तम्घास जोड्ने मोटर बाटो हामीले पिच गर्ने भनेर हामीले भनेका थियौँ र त्यसको टेन्डर लगाइसकेको छ र त्यो टेन्डर स्वीकृत भएर पनि हामी काम धमाधम अगाडि बढिरहेको छ र आगामी वर्ष सक्ने गरी त्यो योजना अगाडि बढिरहेको छ। त्यस्तै गरेर छुत्रारेसी, किमनाडा अनि ढाकाबाङ, धारापानी हुँदै प्युठान जोड्ने मोटर बाटो हामी पिच गर्छौँ भनेर भनेका थियौँ। त्यो मोटर बाटो पनि पिचको क्रम अगाडि बढिरहेको छ। अहिले ढाकाबाङसम्म, सन्धिखर्कदेखि ढाकाबाङसम्म पिचको कार्य सम्पन्न भइसकेको छ। प्रदेशसभामा पेश हुने सबै विधेयकमाथिका छलफलमा सक्रिय सहभागिता जनाउने गरेको उल्लेख गर्दै आफ्नो निर्वाचन क्षेत्रमा रहेका जनताको आकाङ्क्षा, भावना र सम्भावनालाई समेत सकेसम्म सम्बोधन गर्दै आएको उहाँहरूले बताउनु भएको छ। मुलुकको दीर्घकालीन हितका लागि नीति निर्माण गर्ने सर्वोच्च निकाय सङ्घीय वा प्रादेशिक संसदमा पुस्तकालयको अत्यन्तै ठूलो महत्त्व रहन्छ। संसदमा सदस्य तथा कर्मचारीहरूलाई कानुन निर्माणका क्रममा आवश्यक जानकारी लिन, अध्ययन, अनुसन्धान र अभिलेख सङ्ग्रहका लागि पुस्तकालयको आवश्यकता पर्ने सम्बन्धित क्षेत्रका विज्ञहरूको भनाइ छ। मुलुकको दीर्घकालीन हितका लागि नीति निर्माण गर्ने सर्वोच्च निकाय सङ्घीय वा प्रादेशिक संसदमा पुस्तकालयको अत्यन्तै महत्त्वपूर्ण स्थान हुन्छ। संसदका सदस्य तथा कर्मचारीहरूलाई कानुन निर्माणका क्रममा आवश्यक जानकारी लिन, अध्ययन, अनुसन्धान र अभिलेख सङ्ग्रहका लागि पुस्तकालयको आवश्यकता पर्ने सम्बन्धित क्षेत्रका विज्ञहरूको भनाइ छ। लोकतान्त्रिक व्यवस्थाको महत्त्वपूर्ण अङ्गका रूपमा रहने सङ्घीय वा प्रादेशिक व्यवस्थापिका संसद अर्थात् जनप्रतिनिधि सभा कानुन निर्माण गर्ने प्रमुख थलो हो। त्यसैले कानुन निर्माण गर्दा कानुन निर्माताहरूलाई आवश्यक पर्ने विभिन्न सन्दर्भ सामग्रीहरूको अध्ययन, व्यावहारिक रूपमा अनुसन्धान, पर्याप्त छलफल, आवश्यक परामर्श लगायतको पनि आवश्यकता हुने प्रदेशसभा सचिवालयले जनाएको छ। यसैबीच संसदमा पुस्तकालयको आवश्यकता र महत्त्वलाई ध्यानमा राखेर लुम्बिनी प्रदेशसभा सचिवालयमा विशेष प्रकारको अभिलेखालय बनाउने उद्देश्यका साथ पुस्तकालयको स्थापना गरिएको छ। संसद भन्नाले ऐन नियम बनाउने थलो हुनाले पनि यसमा अझै महत्त्वपूर्ण भूमिका रहेछ। किनभने
ऐन नियम कानुनका कुराहरू त भइहाले, तिनैको आधारमा होइन संसदमा कानुनहरू बनाउनको लागि एउटा चाहिने कोसे ढुङ्गा जो साबित हुने रहेछ। अर्को कुरा अन्य पुस्तकले पनि विगतका कुराहरूलाई, विगतका घटनाहरूलाई लगायत इतिहास भूगोल लगायतका हरेक कुराहरूलाई समेटेर ध्यान दिँदै ऐन नियमहरू बनाउनको लागि यसले संसदमा ठुलो भूमिका खेल्ने गर्दछ। संसदका गतिविधिहरूको अभिलेख राख्न, सांसदहरूलाई अध्ययनको अवसर मिलाउन र ऐन कानुन निर्माणका विधि र प्रक्रियाका बारेमा सम्पूर्ण जानकारीका लागि अन्तर्राष्ट्रिय मापदण्डको अनुसरण गर्दै पुस्तकालयको स्थापना गरिएको पुस्तकालयका प्रमुख हरिप्रसाद गेवालीले बताउनु भएको छ। ऐन कानुन बनाउँदाखेरि एउटा चाहिने आफ्नो विचारले बनाउने कुरालाई मेल नखान पनि सक्छ होइन, उता ऐन कानुनतिर बाजिन पनि सक्ने हुनाले यसको ऐन कानुनलाई पनि अब हेर्दै ध्यान दिँदै टेक्दै त्यो सांसदहरूलाई पुस्तकालय अत्यन्तै आवश्यक पर्ने देखिन्छ। ऐन नियमका किताबहरू पढेर ऐन नियम अझै होइन बनाउनलाई अति महत्त्वपूर्ण रहेछ पुस्तकालय। अन्तर्राष्ट्रिय मान्यता अनुसार संसदका 5वटा मुख्य आधारभूत वस्तुहरूमध्ये पुस्तकालय पनि एक रहेको उल्लेख गर्दै प्रमुख गेवालीले पुस्तकालयमा विभिन्न 10 विधाका 3000 बढी आवश्यक पुस्तकहरूका साथै पत्र पत्रिका र 10 स्थान कम्प्युटर सहितको लाइब्रेरी पनि सञ्चालन गरिएको बताउनुभयो। अहिले यो प्रदेश सभा सदस्यहरू र यहाँका कर्मचारीहरू होइन, सुरक्षाकर्मीहरू, मर्यादा पालकहरू लगायत कर्मचारीज्यूहरू, पाठकवर्ग मुख्यतः हुनुहुन्छ, यो छ र अब अलि यसलाई यसको क्षेत्र अझै विस्तृत गराउनको लागि अलि बाहिर पनि लैजाने, यसको क्षेत्र बढाउनको लागि के गर्न सकिन्छ भनेर त्यहाँ छलफल पनि भएको थियो र कर्णाली प्रदेशमा त्यस्तो चाहिने अवधारणा त्यहाँ भएको पनि भन्ने हामीले थाहा पायौँ होइन। त्यो कारणले अब यहाँ पनि हामीले पनि अझै यसलाई यसको क्षेत्र विस्तार गर्नको लागि के गर्न सकिन्छ आगामी दिनमा भनेर त्यसको खोजी गर्ने किसिममा हामी लागेका छौँ। पुस्तकालयमा बसेर आवश्यक अध्ययन गर्ने, आफूलाई आवश्यक पर्ने पुस्तकहरू घरमै लगेर अध्ययन गर्न पाइने, लाइब्रेरीबाट आफूलाई आवश्यक पुस्तक लगायतका सन्दर्भ सामग्रीहरू पेन ड्राइभमा समेत कपी गरेर लैजान सकिने व्यवस्था मिलाइएको छ। कार्यक्रममा अब प्रदेशसभा सदस्यसँग कुराकानीको पालो। आज हामी प्रदेशसभा सदस्य गीता थापासँग कुराकानी गर्दैछौँ। गुल्मी जिल्लाबाट समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित हुनुभएका प्रदेशसभा सदस्यका रूपमा गीता थापाले सभामा पहिलो कार्यकाल उपलब्धिमूलक रहेको बताउनु भएको छ। विगत 5 वर्षमा प्रदेशको कानुन निर्माण र आफ्नो निर्वाचन क्षेत्रको विकास निर्माणमा आफूले प्रभावकारी भूमिका निर्वाह गरेको उल्लेख गर्दै दुवै भूमिकामा आफू सफल भएको दाबी उहाँको छ। लुम्बिनी प्रदेशमा कृषि, पर्यटन र उद्योगको विकासबाट मात्र प्रदेशको समृद्धि सम्भव भएको उल्लेख गर्दै नेकपा माओवादी केन्द्रबाट निर्वाचित प्रदेशसभा सदस्य थापाले आफ्नो निर्वाचन क्षेत्रमा पूर्वाधार विकास र कृषि क्षेत्रको विकासका लागि महत्त्वपूर्ण कार्यहरू गरेको बताउनु भएको छ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश। खासमा त हामी पहिलो प्रदेश स्थापना भएको कारणले गर्दाखेरि अब हामीसँग सबै कुराहरू नयाँ अभ्यास भएको कारणले हामी चाहिँ हाम्रो प्रदेश सभामा आइसके पछाडि हामीले संघीयता अनुसार, संघीयताको मर्म अनुसार नै प्रदेश सभालाई अगाडि बढाउने कुरामा जुन खालको हामी अगाडि बढ्यौँ, त्यही सभामा पनि विकास निर्माणका कामदेखि लिएर हाम्रा जुन हामीले उद्देश्य प्राप्त गर्न यहाँ प्रवेश गरेका थियौँ त्यो निश्चित रूपमा पनि अब हाम्रो कार्यकाल अन्तिम कार्यकाल पनि भएको कारणले गर्दाखेरि म आफूले सोच्दाखेरि विभिन्न विकास निर्माण काममा पनि म आफू समानुपातिक प्रणालीबाट प्रवेश गरिरहँदा पनि मलाई त्यस्तो पश्चाताप छैन कि म त्यो प्रणालीबाट आएर पनि मैले काम गर्न सकेन भन्ने छैन। तर म आफ्नो क्षमतालाई, आफ्नो चाहिँ गतिलाई अगाडि बढाउन सकेको छु र म निश्चित रूपमा पनि सफल भएको भनेर मलाई अनुभव छ। त्यसले गर्दाखेरि मैले चाहिँ आफूले गर्न सक्ने र आफ्नो क्षमताले भ्याएसम्म चाहिँ जनताका कामहरू, जनताको सेवा दिने सभामा प्रदेश सभामा आइसकेपछि म आफ्नो भूमिकालाई चाहिँ मैले पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्न सकेको छु। त्यही कुरामै म चाहिँ एकदम सन्तुष्ट र सफल भएँ भन्ने मलाई लागिरहेको छ। जनताका अपेक्षाहरू के हुँदो रहेछ? जनताका आशाहरू नेताहरूप्रति, प्रदेश सभाप्रति के हुँदो रहेछ?
अहिले पछिल्लोचोटि चाहिँ प्रदेश सभा स्थापना भइसके पछाडि म आफूले अनुभव गरेको हिजोको दिनमा चाहिँ केन्द्र र स्थानीय तह मात्रै थियो, प्रदेश सभा थिएन। तर पछिल्लो चरणमा सङ्घीयता आइसकेपछि जुन 3 तहको हामीले चाहिँ एउटा संविधानले दिएको जुन सभा के अरे हामीले एउटा 3 तहको प्रदेश सभा, स्थानीय तह र सङ्घीय जुन खालको चाहिँ 3 तहको हामीले स्थापना गऱ्यौँ संविधान अनुरूप, त्यो अनुसार चाहिँ प्रदेश सभामा समुदायको धेरै बाहिर चाहिँ आयो त्यो बाहनाबाट विरोध भए तापनि प्रदेश सभाको खासमा तपाईँले जनताको सवालमा चाहिँ कुरा गरिरहँदा जनताहरूले धेरै अपेक्षा गरेको मैले प्रदेश सभाप्रति देख्छु कि हामी आफै नै फिल्डमा खड्ने बेलामा स्थानीय तहले सम्बोधन गर्न नसकेका योजनाहरू, सङ्घीय सरकारबाट आउन नसकेका योजनाहरू, मध्यस्थकर्ताको भूमिका राम्रोसँग चाहिँ निर्वाह गरेको छ। त्यही सँगसँगै अब हामी एउटा कोभिडको मारमा चाहिँ हाम्रो नेपाल पनि पर्यो नि, हाम्रो देश पनि पर्यो। त्यति बेला चाहिँ कोभिडको बेलामा ठुलो महत्त्वपूर्ण भूमिका प्रदेश सभाले खेलेको छ र प्रदेशले चाहिँ त्यो भूमिका खेल्नलाई चाहिँ असाध्यै आफ्नो भूमिकालाई प्रभावकारी ढङ्गबाट हामीले हाम्रो प्रदेश सभाले अगाडि बढायो। त्यसले गर्दाखेरि अहिले पछिल्लोचोटि पनि विभिन्न तरिकाबाट चाहिँ अवशेषहरू आइरहेका छन् कि प्रदेश सभा कतिपयले खारिज गर्नुपर्छ, यो ठिक छैन, भार बढ्यो भन्ने छ नि एउटा। तर त्यो मात्रै सबै कुरा भन्ने लाग्दैन, किनभने प्रदेश सभासँग जति विरोध छ त्यसको भन्दा बढी गुणा चाहिँ अपेक्षासहित पनि जनताले अपेक्षा गरेर पनि मागहरू आइरहेका छन्। त्यसले गर्दाखेरि हामीले त्यो ठाउँमा टेकेर आफ्नो भूमिकालाई सही ढङ्गबाट निर्वाह गर्न सकेका छौँ भन्ने कुरामा मैले आफूले गर्व गरेको छु। कानुन निर्माणको सवालमा यहाँहरूको भूमिका कस्तो रह्यो? कानुन निर्माणको सवालमा हाम्रो पहिलो स्थापना प्रदेश सभा भएको कारणले हामी सिक्ने र सिकाउने प्रक्रियामा रहँदै गर्दा हामीले थुप्रै कानुनहरू निर्माण गरेका छौँ। प्रदेशको कस्तो हुँदो रहेछ भने प्रदेशको कानुनलाई व्यवहारमा लाने सवालमा अथवा सङ्घीय कानुनहरू बजारमा पाइन्छ किनभने प्रदेश सभाको त्यो अझैसम्म बजारमा जान सकेको छैन, बजारमा वितरण गर्न सके। जस्तै पुस्तकालयमा हामीले भेट्नुभयो, तर हाम्रो प्रदेश सभामा निर्माण गरेका कानुनहरू हामी प्रदेश सभामा पढ्न पाउँछौँ। त्यसको पनि आफ्नो चाहिँ एउटा क्राइटेरिया हुँदो रहेछ र कानुनहरू हामीले थुप्रै चाहिँ हामीले निर्माण गरेका छौँ। त्यो सँगसँगै एउटा महत्त्वपूर्ण कानुन अझै महिलाको सेक्टरमा हामीले चाहिँ एउटा महिलाहरूको जुन द्वन्द्वमा परेका महिलाहरूलाई हामीले चाहिँ व्यवस्थापन गर्नको लागि पनि हामीले त्यो एउटा कानुन पनि निर्माण गरेका छौँ। त्यसले गर्दाखेरि हामीले थुप्रै कानुनहरू निर्माण गरेका छौँ। कतिपय व्यवहारमा गइसकेका छन्, कतिपय जाने क्रममा छन्। त्यसले गर्दाखेरि हामी कानुनमा पनि हाम्रो अनुभवहरू छन् भन्ने लाग्छ। हामीले कतिपय सभामा छलफल गर्दै गइरहेका छौँ, कतिपय चाहिँ सिक्ने क्रममा छौँ, सिकाउने क्रममा छौँ। त्यसले गर्दाखेरि हामीले कानुनहरू निर्माण गर्ने सवालमा पहिलो प्रदेश स्थापना भएको कारणले गर्दाखेरि धेरै अनुभवहरू हामीसँग नभए तापनि हामीले अनुभव लिने र दिने सवालमा चाहिँ प्रदेश सभा अगाडि छ भन्ने मलाई लाग्छ। तपाईँको निर्वाचन क्षेत्रमा अथवा तपाईँको जिल्लाका जनताहरूको मुख्य समस्याहरू के हो? अब यस्तो छ, फिल्डमा जाँदाखेरि प्रायः जसो चाहिँ सामान्य जनताले पनि विकास निर्माणकै कामको लागि प्राथमिकता दिएको देखिन्छ होइन। प्राथमिकता दिँदै गर्दा अब बाटा, खानेपानी, भौतिक संरचनाहरू तिनै नै देखिन्छ। अब त्यो सँगसँगै फेरि बेरोजगारको स्थिति पनि छ। अब बेरोजगारलाई प्राथमिकता भन्दा पनि समुदायमा देखिएको अब थोरै भए पनि सानो रकमले भए पनि विकास निर्माणकै कामलाई नै प्राथमिकता दिएको देखिन्छ समुदायमा जाँदाखेरि। अब त्यो विकास निर्माणलाई समुदायले चाहिँ प्राथमिकता दिँदै गर्दा तीनवटा निकायबाट चाहिँ हामीले सक्ने आफ्नो क्षमता बलबुझमा हाम्रा चाहिँ बजेटका सीमितभित्र रहेर चाहिँ योजनाहरू समावेश गरिरहँदा तिनलाई के अरे हामीले चाहिँ सम्बोधन गरिरहँदा पनि अझै अपुग भएको चाहिँ महसुस हुन्छ। हामीले जति गर्न सक्नु पर्थ्यो त्यो चाहिँ समुदायको बिचमा समाजमा जाने बेलामा अपुग देखिन्छ। तर चाहिँ मलाई के आफूलाई लाग्छ भने तीनवटा निकायले जनताका समस्याको चाहिँ हल गर्न सक्नुभएको छ र हल हुँदै जान्छन् र योजनाहरू हामीले प्रशस्त रूपमा चाहिँ लगेका छौँ भन्ने म आफूलाई लागिरहेको छ। जनतालाई यो प्रदेशमा पनि सरकार छ, प्रदेशमा पनि संसद छ भन्ने कुराको अनुभूति गराउन सफल हुनुभयो? यो हाम्रो जिल्लामा
अनुभूति गर्न हामी सफल भएका छौँ। किनकि मैले अघि नै हजुरलाई पनि भनिसकेँ, 3वटा निकाय मध्येमा अहिले पछिल्लोचोटि चाहिँ प्रदेश सभातिर जनताको चाहिँ असाध्यै मागहरू योजनादेखि लिएर हरेक कुराको माग बढ्दो छ। प्रदेशले गर्न सक्छ भन्ने कुरा चाहिँ अनुभूत भएको छ र केही विरोधी तत्त्वहरूले केही मानसिकता त्यस्तो भएको व्यक्तिले मान्छेहरूले मात्रै अथवा त्यो समुदायले मात्रै चाहिँ प्रदेश खारेज गर्नुपर्छ भन्ने एउटा अभावको रूपमा चाहिँ भनौँ न, या यो त्यो ढङ्गबाट आइएको छ, त्यो चाहिँ केही ग्रान्ड डिजाइनको तरिकाबाट आएको छ। तर सामान्य चाहिँ प्रदेश जुन आफ्नो हक अधिकारहरूलाई प्राप्त गर्नको निम्ति संहिता अनुसार मर्मजले बुझ्नु भएको छ, त्यसमा चाहिँ प्रदेश सभाले राम्रोसँग बुझ्नु भएको छ र माग पनि धेरै प्रदेश सभातिर नै आइरहेका छन्। हामीले देख्छौँ सानो रकमलाई पनि स्थानीय तहले सम्बोधन गर्ने रकम पनि स्थानीय तहबाट हुन्न कि सङ्घीयमा पनि हुन्न कि यो चाहिँ प्रदेश सभाले गर्न सक्छ है भन्ने एउटा विश्वासका साथ चाहिँ आफ्नो एजेन्डालाई चाहिँ जनताले अगाडि सार्नु भएको छ। त्यसले गर्दाखेरि हामी प्रदेश सभामा त्यो जिल्लाबाट प्रतिनिधित्व गरिरहँदा र त्यो समुदायबाट चाहिँ समानुपातिक प्रणालीबाट चाहिँ माननीय भएर यहाँ आइरहँदाखेरि म आफूलाई चाहिँ म ठिक ठाउँमा ठिक ढङ्गबाट प्रतिनिधित्व गरेको रहेछु भन्ने चाहिँ मलाई महसुस भएको छ। र अर्को कुरा चाहिँ 2टा प्रणालीबाट आउँदाखेरि प्रत्यक्ष निर्वाचित र समानुपातिक प्रणालीबाट आइरहँदा समानुपातिक मान्नेहरूको पनि भूमिका छ र गर्न सक्छौँ भन्ने चाहिँ म आफूलाई चाहिँ म एकदम चाहिँ विश्वस्त छु र विश्वास पनि गरिरहेको छु। त्यो अनुसार दलबाट हुने सहयोग, यहाँ प्रदेश सभाबाट हुने सहयोग, क्षेत्रबाट समुदायले गर्ने सहयोग, मलाई त्यस्तो चाहिँ 2टा प्रणालीबाट आएको निर्वाचित र समानुपातिक भन्ने प्रणालीबाट आइरहँदा पनि फरक ढङ्गबाट हिँडेको चाहिँ मलाई लाग्दैन। म आफू एकदम विश्वास छु, एकदम चाहिँ मैले गर्न सक्छु र मैले आफ्नो चाहिँ क्षमता आफ्नो पहलमा पनि थुप्रै योजनाहरू जिल्लामा लगेको छु र त्यही सँगसँगै त्यहाँबाट निर्वाचित हुने मान्यजीहरूसँग पनि सहकारी गरेर त्यस्तो चाहिँ समानुपातिक प्रणालीबाट आएको हो म भनेर जुन खालको बुझाइ छ नि, त्यो बुझाइमा चाहिँ मलाई त्यस्तो चाहिँ छैन, मलाई अप्ठ्यारो छैन। मैले सहकारी गरेर लान सकेको छु र मेरो योजनाहरू चाहिँ त्यसरी कोही कतैबाट काटिने चाहिँ भएको छैन। मैले कति पहल गर्न सकेँ, मेरो पहलमा भएका योजनाहरू मैले जनताको बिचमा चाहिँ लान सकेको छु। खास गरी जिल्लाका समस्याहरू समाधान गर्ने क्रममा शिक्षा, स्वास्थ्य, रोजगारीको क्षेत्रमा, भौतिक पूर्वाधार विकासको क्षेत्रमा के योजना लैजान सफल हुनुभयो, केही भन्न सक्ने अवस्था छ? अब यी योजनाहरू त भन्न सक्ने त अब सकिन्छ, अब यसको डाटाबेस गर्दा। तर शिक्षा, स्वास्थ्य, भौतिक संरचनाहरूमा प्रदेशभित्रको बजेटको सीमित भित्र रहेर आफूले लाने कुरामा चाहिँ म यो स्वास्थ्य, शिक्षा, विभिन्न सेक्टरमा जस्तै बाटोघाटो निर्माणको सवाल होस् या सिँचाइको सवाल होस्, शिक्षाको सवाल होस्, स्वास्थ्यको सवाल होस्, जुन खालका हाम्रा चाहिँ अति आवश्यक चाहिँ योजनाहरू छन् नि, ती योजनामा आफ्नो प्रदेशभित्रको बजेटको सिलिङभित्र रहेर र आफ्नो बजेटका सीमितभित्र रहेर चाहिँ योजना लान म चाहिँ सफल भएको छु भन्ने कुरामा म विश्वस्त छु। यी विविध सामग्रीसँगै प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधि यति नै। प्रदेशसभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माणबारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए प्रदेशसभा परिधि @gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।